हेलो के छ साथीहरू, तपाईहरुलाई स्वागत छ सिम्रोनगढ स्टडीमा, सिम्रोनगढ स्टडी युट्युब च्यानलमा। म चाहिँ सीए सिद्धार्थ गिरी तपाईहरुलाई कार्यालय सञ्चालन तथा लेखा कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा डेट इज अफिस म्यानेजमेन्ट एन्ड एकाउन्टेन्सी सिकाउन गइरहेको छु। यसमा हामी आज पढ्ने छौं बेसिक कन्सेप्ट अफ एकाउन्टिङ। अब तपाईहरु सोध्नुहुन्छ सर बेसिक कन्सेप्ट अफ एकाउन्टिङ त एकाउन्ट्स कुनै च्याप्टरमा छँदै छैन। त म एकाउन्ट्स पढ्नुभन्दा पहिला केही तपाईहरुले रुल पढेको होला, डेबिट क्रेडिट कसरी हुन्छ हैन, त्यो म सिकाउँछु। यसमा बेसिक कन्सेप्ट अफ पार्ट 1 मा हामी बेसिक कन्सेप्ट अफ एकाउन्टिङ कभर गर्छौं र पार्ट 2 मा के गर्ने हो, ट्रायल ब्यालेन्स गर्ने हो हैन। अब तपाईहरुले कक्षा 9 मा पनि एकाउन्ट्समा डेबिट कसरी हुन्छ, क्रेडिट कसरी हुन्छ पढिसकेको होला, मलाई त्यति विश्वास छ, आशा छ। मेबी मलाई यो थाहा छैन कि तपाईहरुले कुन रुल पढ्नु भने एकाउन्ट्समा डेबिट क्रेडिट छुट्याउनको लागि दुईटा रुल छ। एउटा हुन्छ मोडर्न रुल, एउटा हुन्छ ओल्ड रुल। म तपाईले अलिकति झलक दिन्छु ल। ओल्ड रुल र एउटा हुन्छ मोडर्न रुल। यो मोडर्न रुल हो र यो ओल्ड रुल हो। जति मलाई जानकारी छ कि म्याक्सिमम जुन गभर्नमेन्ट स्कुलहरू छन् त्यहाँ अहिलेसम्म पनि ओल्ड रुलबाट डेबिट क्रेडिट सिकाउन गरिएको छ, जहाँबाट धेरै कन्फ्युजन सुरु हुन्छ। बच्चाहरूलाई तपाईहरुलाई कन्फ्युजन सुरु भयो होला र तपाईहरुलाई एकाउन्ट्स लागिरहेको होला, अरे के छ यार एकाउन्ट्स बुझ्नै सकिदैन। तर म तपाईले एउटा एस्युरिटी दिन चाहन्छु, म सीए सिद्धार्थ गिरी तपाईले एस्युरिटी दिन चाहन्छु कि तपाई एकाउन्ट्स भन्दा सजिलो विषय दुनियाँमा आजसम्म बनेकै छैन र यस यति प्र्याक्टिकल यति लजिकल सब्जेक्ट छ कि तपाईहरु एकचोटी यसमा इन्टर गर्नुहुन्छ भने बाहिर निस्कन सक्नुहुन्न। यस्तो साथी हो एकाउन्ट। एकाउन्ट्स हर ठाउँमा छ। एकाउन्ट्सको एउटा आफ्नो महत्त्व छ। बिजनेस तपाईले दिनु गर्ने बिजनेसमा, फाइनान्शियल ट्रान्ज्याक्सन्समा एकाउन्ट्सको काम छ। बिना एकाउन्ट्सले हामी चल्नै सक्दैन। हामी भन्छौँ पहिला जुन एकाउन्ट्सको पहिला जब कन्सेप्ट थियो सिंगल एन्ट्री सिस्टम थियो, अब डबल एन्ट्री सिस्टम हुन्छ। त्यही भएर कुनै पनि फाइनान्शियल ट्रान्ज्याक्सनलाई जब हामी रेकर्ड गर्छौँ, तपाईले भन्नुहुन्छ जर्नल भाउचर गर्नुहुन्छ भने एउटा डेबिट र एउटा के गर्नुहुन्छ, क्रेडिट गर्नुहुन्छ। अब तपाईहरुले मोडर्न रुल पढेको लागि त केही छैन, बहुत अच्छा। ओल्ड रुल पढेको लागि भी बहुत अच्छा। अब म दुवैलाई भन्छु कि जति जहाँ पढ्नु भएछ त्यो सबलाई बिर्सिहाल्नु। के भन्नुहुन्छ सर बिहान सबक कसरी बिर्सिहाल्नु सर? म भनिरहेको छु एकचोटि डिलिट गर्नु आफ्नो माइन्डबाट जे पनि पढ्नु भएछ एकाउन्ट्समा। अब म जे भनिरहेको छु त्यो सुन्नु र त्यो यदि एकाउन्ट तपाईले सजिलो लागेन भने तपाईँ सिम्रोनगढ आएर मसँग कुरा गर्न सक्नुहुन्छ, या तपाईले फेसबुकमा युट्युबमा कमेन्ट गरेर भन्नु कि सर तपाईले पढाएको हामी बुझेनौँ। र म म्याक्सिमम कोसिस गर्छु कि तपाईहरुलाई सबभन्दा राम्रो बुझाउनको लागि। ओल्ड रुलमा तपाईहरुले यो पढेको होला, तीनवटा खाता टाइप पढेको होला। एउटा हुन्छ पर्सनल एकाउन्ट, यसको हालाकि केही रिलेभेन्स छ तर अलिकति म तपाईहरुलाई रिभाइज अलि दिमागमा लिएर आउन चाहन्छु। यसलाई व्यक्तिगत खाता पनि भन्छ। व्यक्तिगत खातामा तपाईले पढेको होला। यस्तैमा भनिदिन्छु, डेबिट द रिसिभर। डेबिट के गर्नुहुन्थ्यो तपाई? डेबिट द रिसिभर। क्रेडिट के गर्नुहुन्थ्यो तपाईहरु? क्रेडिट द गिभर। मतलब म नेपालीमा भनौँ भने पाउने व्यक्ति डेबिट, दिने व्यक्ति क्रेडिट। यसमा हामी के गर्थ्यौँ पर्सनल एकाउन्टमा? यो व्यक्तिगत खाता छ कि छैन पहिला हामी यो चिन्थ्यौँ। तब हामी भन्थ्यौँ यो पाइरहेछ कि दिइरहेछ, यो गर्थ्यौँ। डेबिट द रिसिभर, क्रेडिट द गिभर गर्थ्यौँ। म यो पाउनेवाला छैन, तपाईँले मोडर्न रुलले म सिकाउनु। तपाईँले यस्तो म अलिकति रिमाइन्ड गरिदिइरहन्छु जब तपाईँले जुन डिलिट गर्नु छ। त्यसपछि पर्सनल एकाउन्ट पछि आउँथ्यो अर्को एउटा जुन हुन्थ्यो, एउटा हुन्छ डेबिट सेकेन्ड जो सेकेन्डवाला छ यसलाई भन्छ के अरे मैले बिर्सिरहेको छु। डेबिट भनेको डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट, यो सेकेन्डवाला थियो। त्यसपछि नोमिनल एकाउन्टमा तपाईले पढेको होला डेबिट अल लसेस एन्ड एक्सपेन्सेस, डेबिट अल इन्कम एन्ड गेन, क्रेडिट। तर यो हामीलाई पढ्नु छैन के, यो कुरा तपाईले 9 र 10 मा मात्र काम आउनु हो। ओल्ड रुलबाट यदि तपाईँ जाँदै हुनुहुन्छ भने यो 9th र 10th मा मात्र रेलिभेन्स हो यसको। त्यसपछि तपाईले 11th क्लासमा 12th क्लासमा यदि जानु हो भने यो रुल रेलिभेन्ट हुँदैन। यो रुलबाट तपाईहरु एन्ट्री गर्न सक्नु हुँदैन।
कन्फ्युजन सुरु हुन्छ के, कन्फ्युजन सुरु हुन्छ। त कन्फ्युजन किन पाल्नु, किन नै आज यसलाई हटाइदिनु दिमागबाट कि कन्फ्युजन नै नरहोस्, किन न हामी मोडर्न रुलबाट जाउँ। जब हामीसँग मोडर्न रुल आइसकेको छ, हाम्रो बुक्समा छ, मोडर्न रुलबाट किन नजाउँ। त म सजेस्ट गर्छु कि तपाईँहरू यसलाई बिर्सिहाल्नु, किनभने यो लङ लास्टिङ छैन क्या तपाईँहरूको लागि, लङ लास्टिङ छैन। लङ लास्टिङ भनेको धेरै दिन चल्ने र टिकाउ भनेको मोडर्न रुल हो। तपाईँ ब्याचलर, मास्टर डिग्री, सिए या कुनै डिग्री गर्दाखेरि पनि यो मोडर्न रुल यदि तपाईँलाई थाहा छ भने कहिले पनि एकाउन्ट्समा समस्या हुँदैन। सर मोडर्न रुल के छ, एकचोटि मोडर्न रुल बताइदिनु, मोडर्न रुल बताइदिनु। ल हामी अहिले जुन कभर गर्छौँ, हामी जुन कभर गर्न गइरहेका छौँ, जुन के छ हाम्रो बेसिक कन्सेप्ट अफ एकाउन्टिङ। वाट? बेसिक कन्सेप्ट अफ एकाउन्टिङ, राइट। ल अब म बेसिक कन्सेप्ट अफ एकाउन्टिङ लेख्छु। बेसिक कन्सेप्ट अफ एकाउन्टिङ। बेसिक कन्सेप्ट अफ एकाउन्टिङ हामी अहिले सुरु गर्छौँ। यसमा रुल्स फर डेबिट एन्ड क्रेडिटमा भयो, मोडर्न रुल्स फर, एकचोटि यो यदि मोडर्न रुल्स फर डेबिट एन्ड क्रेडिट के छ, हामी मोडर्न रुल्स फर डेबिट एन्ड क्रेडिट गर्न हामी पढ्न गइरहेछौँ। ल मोडर्न रुल्समा हामी सबभन्दा पहिला सुरु गर्छौँ। म एउटा यसलाई निमोनिक याद गर्नु सजिलो हुनको लागि, हजुरहरूको लागि सजिलोको लागि म एउटा केही कुरा लेख्छु, नहाँस्नु तर हाँस्न रोक्न पनि सक्नु हुँदैन। म भन्छु एकाउन्ट्स नि एउटा उखान मात्रै चल्छ के भन्नुपर्छ, एकाउन्ट्स इज बेस्ड अन एक उखान माथि चल्छ। के मैले के भनेको यसलाई, हालाकि यो मोडर्न रुल यस्तो छैन, तर मैले यसलाई बनाएको के याद राख्न सजिलो होस्, सम्झन सजिलो होस्, पढ्न मजा होस्, त्यसको लागि। ल के छ यो अकाउन्ट, के भनेछु म, LEDA लेडा परचेज CLIP क्लिप फर लेडी। म भन्छु पुरै एकाउन्ट्सको जुन रुल छ, थ्योरी छ, यसमा बेस्ड छ लेडा परचेज क्लिप फर लेडी। सर के भन्नुभयो बुझेन, लेडा मतलब ल नथाहा, लेडी मतलब थाहा छैन हजुरहरूलाई, कक्षा 10 को विद्यार्थीलाई नआउँछ डुबिहाल गएर। लेडी मतलब महिला होइन, र लेडी भने महिला हुन्छ भने लेडा मतलब के हुन्छ, पुरुष केटा। लेडा परचेज मतलब खरिद्नु, क्लिप मतलब हुन्छ जुन केटीहरूले जुन कपालमा लाउँछ हेरेको होला, त्यसलाई के भन्छ अरे क्लिप। केटीहरूलाई केटी बहिनीहरूले त थाहै होला क्लिप के हुन्छ। त लेडा परचेज अ क्लिप फर लेडीमा पुरै एकाउन्ट्स छ, पुरै एकाउन्ट्स यसको भित्र थियो। यो भनेको नै यसको भित्रै पुरै एकाउन्ट्स छ। सर कसरी यसलाई यदि म दुसरै भाषामा अर्को भाषामा भनौँ भने केटाले केटीको लागि क्लिप किनिदियो, यसमा एकाउन्ट्स बेस छ। अब सर लेडाको अर्थ के छ र क्लिपको अर्थ के छ यो भन्नु सर, बढी नघुमाउनु ल। यदि म तपाईँले च्यालेन्ज गर्न सक्छु, यदि तपाईँले यो बुझिसक्नुभयो, तपाईँले म भन्छु कि मात्र यो 8वटा जुन मिनिङ छ नि यो याद गरिहाल्नु, धेरै आसान छ। कति मिनिङ याद गर्नुभएछ र त्यो पनि याद गर्नु हुँदैन, त्यो म माथि छाडिदिनु, म तपाईँहरू याद गराइदिन्छु क्या। यति भन्छु कि तपाईँहरूलाई यो कहिले दिमागबाट निस्कन सक्दैन। म भन्छु एलबाट के हुन्छ, कतिजनालाई त गेस पनि गरिसक्यो होला। एलबाट हुन्छ लसेस। के अरे लसेस मतलब सबैलाई थाहा होला, नुकसान। लसेस मतलब नुकसान। ई मतलब एक्सपेंसेस, खर्च। डी मतलब डिप्रिसिएसन, शून्य वाला नाम, ह्रासको नामले यसलाई भन्छ ह्रास। ए मतलब एसेट्स मतलब
सम्पत्ति। सी भनेको क्यापिटल, यसलाई पूंजी। एल मतलब लायबिलिटी, दायित्व, यसलाई जिम्मेवारी पनि भन्ने। ठीक छ सर। आई मतलब इनकम, आमदनी। पी मतलब प्रॉफिट, मुनाफा। यही पूछ्नु छ क्या मैले पुरै अकाउन्ट्समा? सर यो तपाईले त यति ठुलो बताइदिनु। लेडा पछि चाहिँ क्लिक फोर्लेटी। लेडा भनेको केटावाला लेडा मतलब यसको अर्थ हो एल फर लसेस, ए फर एप्पल, बी फर बल पढेछ नि, त्यस्तै यसलाई पनि याद गर्नु छ के। एल फर लसेस, ई फर एक्सपेन्सेस, डी फर डिप्रिसिएसन, ए फर एसेट, सी फर कैपिटल, एल फर लायबिलिटी, आई फर इनकम एंड पी फर प्रॉफिट। अब म जुन यसमा कुरा बताउन गइरहेको छु त्यसले मलाई अलिक पोज गरेर यसलाई लेखिदिनु, यति लेखिदिनु पज गरेर। जुन कुरा यसमा म बताउन गइरहेको छु लेडा पछि चाहिँ क्लिक फर लेडीमा, यो कुरा ध्यान दिएर सुन्नु के। एकचोटि तपाईले यो कुरा यदि बुझिसक्नुभयो, यो ध्यान दिएर सुन्नु, मलाई ग्यारेन्टी मेरो छ बुझाउन। तपाईले ध्यान दिएर मात्र सुन्नु, एकदम बुझिन्छ। यो लसेस, एक्सपेन्सेस, डिप्रिसिएसन, एसेट्स यो अलवेज डेबिट हुन्छ। यो के हुन्छ रे? नर्मल डेबिट हुन्छ। यसमा म अरु कुरा थप्छु, डेबिट हुन्छ। यो यिनीहरु के हुन्छ? क्यापिटल, लायबिलिटी, इनकम र प्रॉफिट। यो के हुन्छ? क्रेडिट हुन्छ सर। के हुन्छ रे भाइ? क्रेडिट हुन्छ। त्यो लसेस मतलब नुकसान, एक्सपेन्सेस खर्च, डिप्रिसिएसन ह्रास, एसेट सम्पत्ति कहिले के हुन्छ रे? डेबिट हुन्छ। क्यापिटल, लायबिलिटी, इनकम र प्रॉफिट के हुन्छ? क्रेडिट हुन्छ। तपाईहरुलाई म हरेक कुरालाई एक्सप्लेन गर्छु। लसेस के हो, एक्सपेन्सेस के हो, सब एक एक लिएर बताउँछु। यिनीहरु के हो, त्यसमा के आउँछ। एउटा कुरा अरु याद गर, मैले के भने यो डेबिट हुन्छ। नर्मली के हुन्छ? डेबिट हुन्छ। जैसे बैलेंस शीट, प्रॉफिट एन्ड लस अकाउन्टमा प्रॉफिट एन्ड लस अकाउन्ट बन्छ। त्यसलाई खरिद बिक्री खातामा तपाई जानुहुन्छ भने लसेस हुन्छ भने हेर्नु होला डेबिटमा हुन्छ। खर्चहरु कहाँ देखिरहेको हुन्छ? डेबिटमा हुन्छ। डिप्रिसिएसन कहाँ देखिरहेको हुन्छ? डेबिटमा देखिरहेको हुन्छ भाइ। एसेट्स बैलेंस शीटमा वसलातमा एसेट्सको एसेट साइडमा देखिरहेको हुन्छ डेबिटमा, त्यसलाई पनि डेबिट नै हो, डेबिट हुन्छ। र यिनीहरु जुन छ क्यापिटल छ बैलेंस शीट को लायबिलिटी साइडमा क्यापिटल एन्ड लायबिलिटी बैलेंस शीटमा देखिरहेको होला। इनकम भनेको अलवेज क्रेडिट साइडमा प्रॉफिट एन्ड लस अकाउन्टको, जस्तै खरिद र बिक्री खातामा इनकम क्रेडिट साइडमा देखेको हुन्छ, प्रॉफिट कहाँ देखेको हुन्छ? क्रेडिट साइडमा देखेको हुन्छ। यो कुरा ध्यान दिनु पर्यो। अब म एउटा कुरा यसमा एड गर्छु। लसेस, एक्सपेन्सेस, डिप्रिसिएसन, एसेट्स कहिले पनि बढ्छ भने के भन्यो मैले? बढ्छ, इन्क्रिमेन्ट हुन्छ भने यो डेबिट नै हुन्छ। यदि लसेस बढ्यो, एक्सपेन्सेस बढ्यो, तपाईको खर्च बढिरहेछ भने यो के हुन्छ? डेबिट हुन्छ। डिप्रिसिएसन बढिरहेछ, डेबिट हुन्छ। एसेट्स पनि बढिरहेछ भने हाम्रो के हुन्छ? डेबिट हुन्छ। यो कुरा स्पष्ट कब हुन्छ? जब हामी एउटा म जर्नल एन्ट्री गर्छौं, त्यतिबेला म जर्नल यसपछि जब ट्रायल ब्यालेन्स हामी पढिलिन्छौं पहिलो टपिकमा, त्यसपछि म जर्नल एन्ट्रीमा जान्छु। त्यहाँ तपाईले एकदम स्पष्ट बुझिन्छ यो कुराहरु र त्यहाँ म फेरि यसलाई रिभाइज गर्दिन्छु। केही समस्या छैन सर। यदि केही कन्फ्युजन हुन्छ भने तपाई घबराउनु न, म फेरि यसलाई जब जर्नल एन्ट्री गोस्वारा भोचर 10 नम्बरको जुन तपाईको एक्जाममा आउँछ त्यो जब पढाउन जान्छु त्यसमा यसलाई फेरि रिपिट गर्छु। त मैले के भने लसेस, एक्सपेन्सेस, डिप्रिसिएसन, एसेट्स के हुन्छ? डेबिट हुन्छ। यो बढ्यो भने पनि के हुन्छ? यदि यसमा इन्क्रिमेन्ट छ, बढिरहेछ, इन्क्रिज भइरहेछ, के भने मैले इन्क्रिज भइरहेछ, तब पनि के हुन्छ? यो डेबिट नै हुन्छ। तर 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 यो सबमा यदि यसमा घटी भइरहेछ, कमी भइरहेछ, डिक्रिज भइरहेछ, यसमा के भइरहेछ रे? डिक्रिज भइरहेछ। त एउटा कुरा मलाई भन्नु कि जब इन्क्रिज भइरहेछ त सरले भन्नुको डेबिट हुन्छ भने अब डिक्रिज हुन्छ त के हुन्छ? डेबिट नै हुन्छ कि क्रेडिट हुन्छ? क्रेडिट हुन्छ।
जब डिक्रिज हुन्छ यिनीहरू जब डिक्रिज हुन्छ के भने मैले डिक्रिज हुन्छ DECREAC जब डिक्रिज हुन्छ त के हुन्छ रे भाइ क्रेडिट हुन्छ बढ्छ भने के हुन्छ डेबिट हुन्छ घट्छ भने के हुन्छ क्रेडिट हुन्छ सेम कन्सेप्ट यहाँ पनि आउँछ क्यापिटल लायबिलिटी इन्कम र प्रॉफिट यदि बढिरहेछ भने बढ्नु भने यस्तो म साइन लेफ गर्छु भने यस्तो माथि मतलब बढ्नु इन्क्रिज यसलाई भन्छु म इन्क्रिज यदि इन्क्रिज भइरहेछ यिनीहरू त के हुन्छ रे क्रेडिट हुन्छ यो दुवै अलग अलग हो के यस्तो यसलाई गर्दै यो क्यापिटल लायबिलिटी इन्कम र प्रॉफिट बढ्छ भने के हुन्छ सर क्रेडिट हुन्छ र यिनीहरू यदि घट्छ डिक्रिज यदि घट्छ यिनीहरू त के हुन्छ रे डेबिट हुन्छ यो कुरा ध्यानमा राख्नु यो कुरा कहीँ लेखिलिनु कि इफ लसेस एक्सपेन्सेस डिप्रिसिएसन एसेट्स इन्क्रिजेस यदि यिनीहरू बढिरहेछ भने के हुन्छ डेबिट हुन्छ यिनीहरू यदि घटिरहेछ भने के हुन्छ क्रेडिट हुन्छ सेम एज क्यापिटल लायबिलिटी इन्कम र प्रॉफिट बढिरहेछ भने के हुन्छ क्रेडिट हुन्छ घटिरहेछ भने के हुन्छ डेबिट हुन्छ म यसलाई लेखाइदिरहेको छु यस्तो त म डायग्राममा बताइदिएँ अब म यसलाई अलिकति लेखाइदिन्छु मैले के भने लेडा भनेको मैले पहिला नै भनिसकेको छु लेडा मतलब एल फर लसेस ई फर एक्सपेन्सेस डी फर डिप्रिसिएसन ए फर एसेट्स यदि बढ्छ भने के हुन्छ डेबिट हुन्छ LEDA फेरि सेम यदि घट्छ भने के हुन्छ क्रेडिट हुन्छ CLIP यदि बढ्छ भने के हुन्छ क्रेडिट हुन्छ यदि घट्छ भने के हुन्छ डेबिट हुन्छ यो कुरा तपाईहरु लेखिलिनु र यसलाई अलिकति माइन्डमा पनि राख्नु म त यस्तो तपाईले रटाइदिन्छु यसलाई सम्झाइदिन्छु यति भन्छु कि तपाईहरुले दिमागमा यस्तै नै चल्छ तर तपाईहरुले यसलाई कहीं लेखिलिनु है पज गरेर यसलाई लेखिलिनु अब जुन लेडामा एल ई ए यसलाई म बुझाइदिन्छु लेडा लसेस के हो एक्सपेन्सेस के हुन्छ एकाउन्ट्समा किनभने हेर्नु एकाउन्ट्स फाइनेन्शियल ट्रान्जेक्सन्सलाई के रे इमोसनलाई हैन प्यार मोहब्बतलाई हैन फाइनेन्शियल ट्रान्जेक्सन्सलाई रेकर्ड गर्छ के जहाँ पैसाको इन्भल्भमेन्ट हुन्छ र त्यो पर्सनल हैन त्यहाँ जहाँ बिजनेस हुन्छ के हुन्छ जहाँ बिजनेस हुन्छ र त्यसमा के को कारोबार हुन्छ पैसाको इमोसनको हैन प्यार मोहब्बतको हैन पैसाको त्यसलाई रेकर्ड गर्ने हो त्यसैले भन्छ जो एकाउन्ट्स पढ्छ त कतै हिसाब बडा टाइट छ यो मान्छेको हिसाब धेरै टाइट हुन्छ किनभने एकाउन्ट्स पढ्ने व्यक्तिहरू मात्र पैसालाई कन्सिडर बढी गर्छ न कि इमोसनलाई न कि अरू कुरालाई है तो लस LOSSES लसेस मतलब नुकसान डी मतलब एक्सपेन्स म सबलाई एक एक गरेर एक्सप्लेन गर्छु हैन डी मतलब डिप्रिसिएसन यो फेरि म बुझाउँछु यसले अलिकति डिप्रेसनमा टाइम लाग्छ मलाई यो मतलब एसेट्स अब यिनीहरूलाई लसेस भनेको तपाईलाई थाहा छ यदि कुनै SP सेलिङ प्राइस इज लेस देन CP मैथमा अहिलेसम्म पढिरहेको यदि मैले पर्चेज यसलाई म एकाउन्ट्समा के भन्छ एकाउन्ट्समा भन्छ यसलाई पर्चेज इफ पर्चेज अब तपाईले के सामान किन्नुभयो जुन जसको पर्चेज मान्नु पर्चेज कस्ट छ 100 रुपैयाँ र त्यसलाई अब तपाईले सेल गर्नु भएछ सेल यसलाई सेल भन्छ सेल गर्नु भइरहेछ 80 रुपैयाँमा भने तपाईको के छ लसेस कतिको हो 20 रुपैयाँको लसेस र 20 रुपैयाँको जुन लसेस हुन्छ लसेसलाई कहाँ रेकर्ड गर्नुहुन्छ तपाईले डेबिटमा यो त लसेसको भयो एक्सपेन्सेस बिजनेसमा एक्सपेन्सेसहरु के हुन्छ खर्चहरु के हुन्छन् खर्चहरु तपाईले हेर्नु भएको होला जब तपाई कुनै पनि म्यानुफ्याक्चरिङ काम गर्नु सुरु गर्नु भइरहेको छ भने के हुन्छ मटेरियल किन्नुहुन्छ हुँदैन मटेरियल किन्नुहुन्छ त्यसलाई ढुवानी गर्नुपर्छ त्यसलाई इन्स्योरेन्स गराउनुपर्छ त्यसलाई गोडाउनमा राख्नुपर्छ गोडाउनको भाडा भइसक्यो स्टाफ राख्नु भएछ त स्टाफलाई वेजेस दिनुपर्छ मतलब जो वेजेस वर्करहरु जसमा काम गर्छ त्यसलाई फिनिश गुड्समा बनाउनको लागि त्यसलाई वेजेस दिनुहुन्छ अरु स्टाफ छ भने स्यालेरी दिनुहुन्छ रेन्ट दिनुहुन्छ इन्स्योरेन्स गराउनुहुन्छ यो सबैको यो सब बिजनेसको के हो खर्च हुन्छ र जति पनि खर्चहरु छन् त्यसलाई हामी कहाँ राख्छौं के डेबिटमा राख्छौं डिप्रिसिएसन म जब डिप्रिसिएसन जब यो म टपिकलाई म स्टार लगाइदिरहेछु जब म जनरल भाउचर पाउन जान्छु त्यहाँ यसलाई म कभर एकदम डिटेलमा कभर गर्छु अहिले यसको बारेमा नसोच्नु यति मात्र सोच्नु डिप्रिसिएसन ह्रास भनेको कुनै पनि भ्यालु अफ एसेट्समा यदि भ्यालु अफ एसेट्समा डिक्रिज हुन्छ भ्यालु अफ एसेट्समा अलिकति म बताइदिन्छु पछि म धेरै डिटेलमा जान्छु यसलाई भ्यालु अफ एसेट्समा यदि के डिक्रिज भइरहेछ भने त्यसलाई जो डिक्रिज अमाउन्ट हुन्छ त्यसलाई के भन्छ डिप्रिसिएसन फर एक्जाम्पलबाट एकदम बुझिन्छ
तपाईँले आज एउटा मोबाइल लिएर किनेर आउनुभयो, मोबाइलको सिपी आज किन्नुभयो, गएर सोरुमबाट लिएर आउनुभयो, कस्ट प्राइस त तपाईँले पर्यो, मतलब पर्चेज प्राइसमा म लेख्छु, एकाउन्टमा पर्चेज हुन्छ न कि सिपी हुन्छ। पर्चेज कतिमा गर्नुभएको छ तपाईँले, मान्नु 15,000 र 3 महिना चलाएपछि तपाईँ सेल गर्न मतलब यदि सेल गर्न चाहनुहुन्छ भने के त्यो 15,000 मा बिक्छ कि के बिक्दैन नि? कतिमा बिक्छ भाइ? 12,000 मा। भनेको यो 3,000 तपाईँको के हो? 3,000 कम किन तपाईँको मोबाइलको लागेछ? किनभने यसमा केही न केही के पार्ट होला? डिप्रिसिएसन। किनभने तपाईँले युज गरिसक्नु भएको छ, सामानलाई युज गरेको बापत यदि एसेट्सको भ्यालुमा केही डिक्रिज हुन्छ त्यसलाई के भन्छ? डिप्रिसिएसन भन्छ। यसलाई म कभर गर्छु पछि धेरै डिटेलमा। त्यसपछि एसेट्स भनेको के हो? हाम्रो सम्पत्ति। बिजनेसमा जे पनि आपको सम्पत्ति, फर इक्जाम्पल क्यास, नगद, ब्याङ्क, त्यसपछि आपको तपाईँको बिल्डिङ भयो, त्यसपछि तपाईँको मेसिनरी भयो, त्यसपछि तपाईँको फर्निचर भयो, यो सब के छन्? एसेट्समा कभर हुन्छ। ठिक छ, त यो पार्ट हाम्रो लसेस, एक्सपेन्सेस, डिप्रिसिएसन एसेट्समा बताइदिए। फेरि यसलाई जनरल एन्ट्रीमा म कभर गर्छु। अब हामी क्लिपको बारेमा कुरा गर्छौँ। क्लिप भनेको जुन कपालमा लगाउने, सी मतलब क्यापिटल, एल मतलब लाइबिलिटी, आई मतलब इन्कम, पी मतलब प्रॉफिट। सर यो मिनिङ त याद छ सर, किन यसलाई? अब पुँजी के हो? बिजनेसमा पुँजी भनेको के हो? तपाईँले सुनेको होला, मेरो पुँजी यति बिजनेस गर्न गएर कति पुँजी छ, यति सुनेको होला तपाईँले गाउँघरमा, कति पुँजी लगाएर सुरु गर्नुभएछ बिजनेस। पुँजी भनेको बिजनेस सुरु गर्नको लागि, कुनै पनि बिजनेस कारोबार सुरु गर्नको लागि ओनरले, मालिकले जे पनि पैसा हाल्छ त्यो हुन सक्छ। यो जरुरी छैन कि त्यो पैसा क्याशको फर्ममा होला, यो जरुरी छैन कि त्यो पैसा ब्याङ्कको फर्ममा होला। हुनसक्छ त्यो के हुन्छ? फर्निचर हुनसक्छ, हुनसक्छ आफ्नो घरको के हुन्छ? टेबल कुर्सी भएको होला, हुनसक्छ आफ्नो घरको मेसिनरी होला। जे पनि सुरुमा बिजनेस सुरु गर्नको लागि, बिजनेस चलाउनको लागि, बिजनेसको फर्दरेन्सको लागि ओनरले बिजनेसमा हाल्छ त्यसलाई के भन्छ? क्यापिटल भन्छ। यो के फर्ममा हुनसक्छ? तपाईँको क्याशको फर्ममा हुनसक्छ, ब्याङ्क हुनसक्छ, क्याश हुनसक्छ, ब्याङ्क हुनसक्छ, त्यसपछि तपाईँको फर्निचर हुनसक्छ, तपाईँको बिल्डिङ पनि हुनसक्छ। पहिले आफ्नो बिल्डिङ बिजनेसको युजको लागि दिइसक्नुभयो, मेसिनरी युज केही पनि, जे पनि कुनै फर्ममा हुनसक्छ। तर के गर्नको लागि? बिजनेस सुरु गर्नको लागि मालिकले कसले? मालिकले, ओनरले जे पनि लगाउँछ त्यसलाई के भन्छ? पुँजी। अब कुरा आउँछ सर पुँजी क्रेडिट भन्नुभयो, यो सबैले के भन्नुभयो तपाईँले? क्रेडिट। यदि बढ्छ भने क्रेडिट र घट्छ भने के हुन्छ? डेबिट। तपाईँले भन्नुभएछ सर। ल म भनेको छु र म यसलाई प्रुफ पनि गर्छु कि किन क्यापिटल क्रेडिट हुन्छ। क्यापिटल किन क्रेडिट हुन्छ? म एउटा कुरा ध्यानमा राख्नु, एकाउन्ट्समा बिजनेस र मालिक अलग अलग कुरा हो। एक बिजनेस र अर्को के हुन्छ? मालिक। यो दुवै सेपरेट हो। एकाउन्ट्स भन्छ मालिक तिमी अर्को, म अर्को। र जुन पनि जे पनि हामी काम गर्छौँ, जर्नल एन्ट्री, ट्रायल ब्यालेन्स या ब्यालेन्स सिट, प्रोफेसनल अकाउन्ट जे पनि बनाउँछौँ त्यस कसको लागि बनाउँछौँ? बिजनेसको लागि बनाउँछौँ। यसमा दुवै अलग अलग हुन्छ। अब यो एउटा कुरा बुझिसक्नुभयो तपाईँले कि एकाउन्ट्सले भन्छ कि मालिक र बिजनेस के छ? अलग अलग पर्सन। अब तपाईँ एउटा कुरा भन्नु, मालिकले जुन ओनर छ, ओनरले के गर्छ? बिजनेसलाई के दिन्छ? पैसा दिन्छ। यदि मैले तपाईँलाई आज 10 लाख रुपियाँ दिन्छु भने भोलि म एक्सपेक्ट गर्छु तपाईँसँग कि तपाईँ मलाई 10 लाख रुपियाँ दिनुहुन्छ। त्यस्तै आज मालिकले, कसले? मालिकले एउटा बिजनेसलाई 10 लाख रुपियाँ दिएछ त के एक्सपेक्ट गर्छ? कि बिजनेसले मलाई, बिजनेसको के छ लाइबिलिटी, बिजनेसको के छ दायित्व? कि मालिकलाई पछि यसमा रिटर्न गर्नु, 10 लाख रुपियाँ दिनु। त्यही भएर कहिले पनि क्यापिटल यदि बढिरहेछ भने के हुन्छ भाइ? क्रेडिट हुन्छ। र यदि मालिकले क्यापिटल जुन लगाएको छ त्यसबाट ड्रइङ गरिसक्यो, केही निकालिरहेछ, जुन पैसा लगाएको थियो फेरि त्यसलाई निकालिरहेछ भने के हुन्छ? क्यापिटल घट्छ भने के हुन्छ? डेबिट हुन्छ। दिस इज द कन्सेप्ट एन्ड दिस इज द लजिक। मेबी तपाईँले नबुझेको होला तर यो मेन लजिक। दायित्व, लाइबिलिटी मतलब दायित्व भन्ने कसरी क्रिएट हुन्छ बिजनेसमा? जस्तै कि तपाईँले केही पर्चेज गर्नुहुन्छ उधारोमा, तपाईँले के गर्नु? बिजनेसले पर्चेज गरेछ उधारोमा कसैसँग, त के बिजनेसको लाइबिलिटी, रिस्पोन्सिबिलिटी छैन त्यो पैसा दिन? बिजनेसले ब्याङ्कसँग लोन लिएको छ, लोनमा इन्ट्रेस्ट दिन, लोनको प्रिन्सिपल एमाउन्ट छ त्यो दिन बिजनेसको लाइबिलिटी छैन? जुन पनि लाइबिलिटी आउँछ, जे पनि बिजनेसको लाइबिलिटी छ त्यो कहाँ आउँछ? क्रेडिट साइडमा। यदि यो बढिरहेको छ भने क्रेडिट आउँछ, घट्छ भने के हुन्छ? डेबिट हुन्छ। आम्दानी, बिजनेसमा आम्दानी हुन्छ। बिजनेसमा आम्दानी कसरी हुन्छ? सेल गरेर। यदि तपाईँले ब्याजमा पैसा लगाउनु भएको छ इन्ट्रेस्टको रूपमा तपाईँले आउँछ। कमिसन, यदि कमिसनको बिजनेस छ केही कमिसन तपाईँले मिल्छ। जे पनि हामीलाई प्राप्त हुन्छ बिजनेसमा, जे पनि हामीलाई प्राप्त हुन्छ त्यसलाई के भन्छ? आम्दानी। र नाफा भनेको तपाईँलाई थाहै छ
नाफा भनेको के छ कि यदि तपाईँले 10 रुपियाँ मतलब टोटल सेल माइनस पर्चेज एन्ड अदर एक्सपेन्सेस हटाइदिन्छौँ भने हामीले के आइहाल्छ, नाफा आइहाल्छ। मैले के भने पर्चेज माइनस सेल माइनस पर्चेज एन्ड अदर जुन पनि एक्सपेन्सेस छ बिजनेसको घटाएपछि यदि हामीले के शेष बाँचिरहेछ भने के हुन्छ, हाम्रो प्रॉफिट हुन्छ। मतलब आई एम सेइङ, तपाईँले यस्तो पढेको होला, सेल पर्चेज है ना, डाइरेक्ट एक्सपेन्सेस इनडाइरेक्ट एक्सपेन्सेस, त्यसपछि के हुन्छ हाम्रो यता प्रॉफिट हुन्छ कि हुँदैन भाइ, यता के हुन्छ क्रेडिट। यदि लस हुन्छ भने प्रॉफिट हुन्छ भने यतातिर हुन्छ, यस्तो हुन्छ, हामीलाई प्रॉफिट हुन्छ भने यस्तो आइहाल्छ हैन नि, किनभने सेल बढी हुन्छ हाम्रो, लस हुन्छ भने यतातिर जान्छ हैन। त म भन्छु यति, यदि सेलबाट यदि सेल इज ग्रेटर देन पर्चेज प्लस डाइरेक्ट एक्सपेन्सेस प्लस इनडाइरेक्ट एक्सपेन्सेस यदि छ भने हामीले के आउँछ, यहाँ पर प्रॉफिट आउँछ। र इसको जस्ट उल्टा, यदि सेल इज लेस देन पर्चेज प्लस डाइरेक्ट एक्सपेन्सेस प्लस इनडाइरेक्ट एक्सपेन्सेस हुन्छ भने के हुन्छ, हाम्रो लस हुन्छ। अब हामी नेक्स्ट पार्टमा मैले सब कुरा बताइदिएँ, अलि म समराइज गरिदिन्छु, अलिक ध्यानले सुन्नु। म केही भनेको छैन के, यति टपिकमा म त्यति बेलादेखि बकवास नै गरिरहेको छु। अब तपाईँ हेर्नु, एउटा कुरा मात्रमा भनेको लेडा पर्चेज अ क्लिप फर लेडी, त्यसमा मेन एउटा लेडा छ र सेकेन्ड के छ, क्लिप छ। लेडा भनेको लसेज एक्सपेन्सेस डिप्रिसिएसन एसेट्स। मैले भने लसेज एक्सपेन्सेस डिप्रिसिएसन एसेट्स कहिले पनि के हुन्छ, डेबिट हुन्छ। यदि यो बढिरहेको छ भने डेबिट हुन्छ, घट्छ भने क्रेडिट हुन्छ। यो भने मैले लेडामा। क्लिपमा भने के भन्नु, क्यापिटल, लाइबिलिटी, इन्कम एन्ड प्रॉफिट, चारवटा यसमा भने यदि यो बढ्छ भने के हुन्छ, क्रेडिट हुन्छ, र घट्छ भने के हुन्छ, डेबिट हुन्छ। म पुरै यो टपिकमा तपाईँले यही बुझाएको छु हैन। हामी अब जुन पार्ट 2, यसै भिडियोको जुन पार्ट 2 आउँछ त्यसमा हामी के पढ्ने हो, ट्रायल ब्यालेन्स। अब त्यसपछि म ट्रायल ब्यालेन्सको कुरा गर्छु। हस् त, धन्यवाद।